लो साथी हो आई एम जस्ट गोइङ टु टेक रामेन नुडल्स है नानीले बनाएको छ होइन तर मलाई डर लाग्छ यो खानु चाहिँ क्या किनभने यो भनेको चाहिँ धेरै खायो भने पाइल्स बल्झाउने होइन मन्द विष हुँदो रहेछ क्या यो खायो भने बढी खायो भने यो पिरो छ नि त यो पिरो पनि तपाईँहरूलाई यो पिरो फेरि नेचुरल खोर्सानीको पिरो होइन यो केमिकलको पिरो हो जस्तो लाग्यो क्या मलाई चाहिँ खाँदा नै वाक वाक लाग्ने बान्ताउने छलपछल हुने खालको क्या मलाई हेर्नु त अलिकति मैले यहाँ फेरि मन्द विष चिसो पनि रेडी गरिराखेको छु है खाएपछि छेर्ने छार्ने उछलपछल हुने वाकको लाग्ने बान्ता हुने त हुँदैन नि हुँदैन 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 अरे ओ माई गॉड दिस इज भेरी डेलिसियस है तर पिरो होला जस्तो छ है लास्टै पिरो छ नानी मेरो छोरीले यस्तो अत्याधिक बढी खान्छ होइन एकताल अपरेसन त परिसक्यो यो साग त छैन यो पिरो न पिरो पिरो नै कन्ट्रोल गर्नुपर्छ हो हामीलाई त गिरिरहेको छ भने तिनवटा लोकल तिनवटा र पाउनु पर्यो नि त लोकल शुक्रबार अस्ति त्यो खुसी भएर जानु थियो तपाईँ र म ठुलो नलानु त्यत्रो त्यत्रो नानी त भयो भाइलाई राख्थ्यो भाइलाई त्यो आफैले पकाएर खान्छ आफैले जान्दछ खान्छ त आफैले एकदमै पिरो साथीहरू यो जुन यो रिजो पानी छैन निक निक ल नानी अलिक खा यसलाई नखस है अब यो फोहोर हुन्छ है बहुत पिरो होता है बनाइसके साथीहरू बहुत पिरो होता है क्या छैन बहुत पिरो होता है पहिला खान्छ हो तिमीहरू यस्तो
सँगै खाएको थियौँ छोरी अनि मेरो बुढीसँग. छोरीले चाहिँ एकदमै छिटो खाइसक्यो, मेरो बुढी सेकेन्ड हो, म लास्ट हो. तर यो खालको पिरो चाहिँ ल्याउँछ धेरै कम खानुहोस् है साथीहरू. अहिले स्वास्थ्यलाई नै फाइदा पर्छ. फिनिस्ट गरिदिएँ जी. ल साथीहरू, मैले करेन्ट चाहिँ आउँछ जस्ट टाइम इन गरेँ होइन, तर धेरै नै पिरो छ. त्यो चिप्ले किराको मासु जस्तो छ. ल